हेलो स्टुडेन्ट्स, आज हामी हिट एन्ड थर्मोडाइनामिक्सको 4th लेक्चरमा छौँ। फर्स्ट लेक्चरमा हामीले क्यालोरीमेट्री बारे पढ्यौँ, सेकेन्ड लेक्चरमा थर्मोमेट्री पढ्यौँ र आज हामी यो हिट एन्ड थर्मोडाइनामिक्सको एउटा भनौँ न मोस्ट इम्पोर्टेन्ट जुन च्याप्टर छ त्यो काइनेटिक थ्योरी अफ ग्यासेस र आज हामी काइनेटिक थ्योरी अफ ग्यासेस पढ्छौँ। भनेपछि टपिक रहेको छ काइनेटिक थ्योरी अफ ग्यासेस। मोस्ट अफ द क्वेश्चन्स यहाँ मेडिकलको इन्जिनियरिङको क्वेश्चन्सहरू हेर्ने हो भने काइनेटिक थ्योरी अफ ग्यासेस र थर्मोडाइनामिक्सबाट सोधिराखेको छ। हुन त सबै च्याप्टरबाट सोधिराखेको हुन्छ कुनै न कुनै इयरमा, तर मोस्ट प्रोबेबल क्वेश्चन्सहरू भनेको काइनेटिक थ्योरी अफ ग्यासेस र थर्मोडाइनामिक्सबाट सोधिराखेको हुन्छ। र यदि काइनेटिक थ्योरी अफ ग्यासेसको कन्सेप्ट हामीलाई भएन भने थर्मोडाइनामिक्समा पनि हामी चिप्लिन्छौँ। भनेको काइनेटिक थ्योरी अफ ग्यासेस र थर्मोडाइनामिक्स लगभग मिक्स गरेर नै क्वेश्चन्सहरू सोधिराखेको हुन्छ र त्यो अनुसारको हामीले प्रिपेयर गरेर जानुपर्ने हुन्छ। त्यही भएर काइनेटिक थ्योरी अफ ग्यासेसलाई मजाले बुझ्नुपर्ने हुन्छ, किनभने यहाँ अलिक कन्फ्युजन पनि छ है। अब काइनेटिक थ्योरी अफ ग्यासेसमा स्पेसली हामीले पढ्ने भनेको आइडियल ग्यासको कुरो गर्छ। कसो कुरो गर्छ भने आइडियल ग्यासको कुरो गर्छ र आइडियल ग्यास भनेको पर्फेक्ट ग्यासको कुरो गर्छ। पर्फेक्ट ग्यासेस है, आइडियल भनेको पर्फेक्ट। अब यहाँ कुरो भइसकेको छ आइडियल पर्फेक्टबाट नथिङ इज पर्फेक्ट भनिन्छ नि त। ओके, पर्फेक्ट हुँदै हुँदैन, जुन कुरो हुँदैन त्यो कुरोलाई हामी पढ्छौँ। यहाँ भनेको आइडियल ग्यास हुँदैन, तर रियल ग्यासेस त हुन्छ। हाइड्रोजन, नाइट्रोजन, हिलियम, लिथियम, यो त ग्यासेसहरू त छ हो। त्यसलाई सर्टेन कन्डिसनमा हामी के गर्छौँ भने आइडियल बनाउन सक्छौँ, पर्फेक्ट जस्तो बिहेभ गराउन सक्छौँ भन्न खोजेको। अब यसमा पढ्नु भनेको स्पेसली इन्टर्नल इनर्जी अफ आइडियल ग्यासेस। अब इन्टर्नल इनर्जी केमा डिपेन्ड हुन्छ र अर्को कुरो यससँग प्रेसर र अर्को यसमा स्पिड्सहरू, मलिकुल्सको स्पिडहरूको कुरो गर्छौँ। जस्तै पक्कै पनि हामीलाई के थाहा छ भने ग्यासेसमा मलिकुल्सहरू फ्रिली मुभ भइरहेका हुन्छन्, त्यो कुरो हामीलाई मजाले थाहा छ। जुन कि सलिड र लिक्विडमा त्यसरी हुँदैन। सलिडमा त हुँदैन, लिक्विडमा हुन्छ भने अलि हुन्छ, तर ग्यासेसमा फ्रिली मुभ भइरहेको हुन्छ र त्यसको स्पिड पनि भेरी हाई हुन्छ है। त्यही भएर हामीले आइडियल ग्यासेसमा अलिकति कुरो बुझौँ। जुन कि सबै स्टुडेन्टले आइडियल ग्यासेसको बारेमा के बुझ्या हुन्छ भने यस्तो ग्यास हो कि जुन ग्यासेसले अल ग्यास इक्वेसन्स र अल लजहरू, जुन लजहरू बोयल्स ल, चार्ल्स लहरू जुन छ त्यो फलो गर्छ एट एभ्री प्रेसर एन्ड टेम्परेचर, द्याट ग्यासेस इज कल्ड आइडियल ग्यास भन्छौँ। भनेपछि कस्तो कन्सेप्ट आयो भने यस्तो ग्यास, कस्तो ग्यास भन्नाले यस्तो ग्यास जसले ग्यास लहरू फलो गरोस् र ग्यास इक्वेसनहरू पनि फलो गरोस्, त्यस्तो ग्यासलाई हामी आइडियल ग्यास भनेर 11मा पढेका छौँ। भनेको जस्तै पिभी इक्वल टु एनआरटी, यस्तै इक्वेसनहरू फलो। यसबाट हुन त हामी लेख्छौँ, तर फेरि यहाँबाट पनि केही हुनेवाला छैन। भनेपछि अलिकति हामीले कुरो कस्तो गर्नु पर्यो भने त्यो ठिक छ 11मा जुन पढेका छौँ त्यो ठिक छ, त्यहाँसम्मको लागि ठिक छ, तर इन्ट्रान्समा जुन कुरोहरू हुन्छ, जुन क्वेसन्सहरू हुन्छ त्यसबाट केही पनि हुँदैन। यस्तो ग्यास जसले ग्यास इक्वेसन फलो गर्छ अथवा ग्यास ल फलो गर्छ त्यस्तोलाई आइडियल ग्यास भन्छ भने यसबाट निस्क्यो के त? केही पनि निस्किएन। त्यही भएर अलिकति हामी मोलिकुलरको कुरो गर्नु पर्यो, स्पिडको कुरो गर्नु पर्यो, त्यसबाट मात्रै यहाँ आउनु पर्यो है। अब यहाँ जस्तै हामीलाई के थाहा छ भने यो ग्यास इक्वेसन्समा जुन इन्टर्नल इनर्जी पढ्छौँ त्यो इन्टर्नल इनर्जी मोस्ट प्रोबेबली आज भयो भने भयो, नत्र भने नेक्स्ट लेक्चरमा हामी गर्छौँ। काइनेटिक थ्योरी अफ ग्यासेसलाई मजाले पढ्ने हो भने 4 पिरियड लाग्छ, तर मैले यहाँ 2 पिरियडमा सघाउँछु है। अब त्यसै गरी यहाँ इन्टर्नल इनर्जीको कुरो गर्ने हो भने युके प्लस युपी हुन्छ है। सम्झिने तरिका नलेख्ने, यो इन्टर्नल इनर्जी अहिले आउन बाँकी छ, यसमै पढ्छौँ, तर यसको बारेमा पछि कुरो गर्छौँ। मैले यो आइडियल ग्यास के हो त्यहाँ कुरो मैले बुझाउन खोजेँ। अहिले U इज इक्वल टु युके प्लस युपी भयो भनेको टोटल इन्टर्नल इनर्जी इज सम अफ काइनेटिक इनर्जी एन्ड पोटेन्सियल इनर्जी, काइनेटिक एन्ड पोटेन्सियल इनर्जी। र ग्यासेसमा के हुन्छ भने काइनेटिक इनर्जी इज फङ्सन अफ टेम्परेचर, काइनेटिक इनर्जी इज फङ्सन अफ वाट? टेम्परेचर। टेम्परेचर ब्रेनमा आउने बित्तिकै काइनेटिक इनर्जी सम्झिने। अब काइनेटिक इनर्जीमा पनि धेरै कुरोहरू छ, ट्रान्सलेसनल छ, रोटेसनल छ, भाइब्रेसनल छ, त्यो हामी डिग्री अफ फ्रिडमबाट कम्प्लिट गर्छौँ, स्टेप बाई स्टेप जाऊँ। भनेको काइनेटिक इनर्जी रिलेटेड टु वाट?
टेम्परेचर भनेपछि फंक्सन अफ टेम्परेचर लेख्न पाइयो, फंक्सन अफ टेम्परेचर। अब त्यसै गरी पोटेन्शियल इनर्जी कुरा आउँछ। पोटेन्शियल इनर्जी इज फंक्सन अफ इंटरमोलिकुलर फोर्स भनेको यो के हो, पोटेन्शियल इनर्जी के हो, इंटरमोलिकुलर फोर्सबाट पल्ल कुरा आउँदैछ यहाँ। इंटरमोलिकुलर फोर्स भनेको दिस इज व्हाट, फंक्सन अफ इंटरमोलिकुलर फोर्स, इंटरमोलिकुलर फोर्स। अब यसबाट कुरो निस्किन्छ भनेपछि रियल ग्यासेसमा अथवा आइडियल ग्यासेसमा अहिले हामी गएकै छैनौँ भनेपछि के देखियो भने इंटरनल इनर्जी अफ ग्यासेस होस् अथवा सलिड होस् अथवा लिक्विड होस्, इंटरनल इनर्जी भनेको काइनेटिक प्लस पोटेन्शियल। र यहाँ के देखियो भने ग्यास पढ्दैछ भने त्यसै गरी नै हुन्छ, रियल ग्यासेसमा काइनेटिक इनर्जी पनि हुन्छ, पोटेन्शियल इनर्जी पनि हुन्छ हो। जब यो हुन्छ अब आइडियल ग्यासेसको कुरो यस्तो हो भने के पढेका छौँ हामी, पोटेन्शियल इनर्जी 0 हुन्छ। फर आइडियल ग्यासेस पोटेन्शियल इनर्जी इज, यो भनेको फ्रिक्वेन्टली आइराखेको क्वेसन्स हो भनेको फर आइडियल ग्यासेस व्हिच अफ द फलोइङ इनर्जी रिमेन्स अथवा व्हिच अफ द फलोइङ इनर्जी इज 0 भनेर सोधिराखेको हुन्छ, काइनेटिक इनर्जी पोटेन्शियल इनर्जी बोथ नन भनेर सोधिराखेको हुन्छ। भनेपछि के देखियो भने यो इंटरनल इनर्जी भनेको पोटेन्शियल इनर्जी यहाँ 0 हुन्छ केमा, आइडियल ग्यासेसमा। अब किन 0 हुन्छ, अब यो 0 हुनको लागि त इंटरमोलिकुलर फोर्स 0 हुनु पर्यो। के हुनु पर्यो, इंटरमोलिकुलर फोर्स 0 हुनु पर्यो भन्दाखेरि के देखियो भने काइनेटिक इनर्जीमा भनेको आइडियल ग्यासेसको स्टडी गर्दैछौँ र आइडियल ग्यासेसमा के हुनु पर्यो, देयर मस्ट बी इंटरनल इनर्जी सरी पोटेन्शियल इनर्जी 0, दैट मीन्स देयर मस्ट बी इंटरमोलिकुलर फोर्स 0। इंटरमोलिकुलर के हुनु पर्यो, इंटरमोलिकुलर फोर्स 0 हुनु पर्यो है। अब यसको बारे डिस्कस गरौँ, त्यसपछि हामी फेरि यहाँ अगाडि मुभ गर्छौँ है त। हामीले के हेर्यो भने internal energy of ideal gases or real gases is sum of kinetic energy and potential energy। जुन आइडियल ग्यासेसमा पोटेन्शियल इनर्जी हुँदैन भन्ने कुरो गरेका छौँ भनेपछि आइडियल ग्यासेसमा के हुन्छ, काइनेटिक इनर्जी मात्रै हुन्छ र त्यो काइनेटिक इनर्जी हुँदाखेरि के देख्यो भने काइनेटिक इनर्जी इज डिपेन्डेन्ट अफ टेम्परेचर भनेका छौँ भनेपछि यसको कुरो के छ भने टेम्परेचर, सबै इनर्जीहरू टेम्परेचर डिपेन्डेन्ट छ भन्ने कुरो आयो। तर त्योभन्दा पहिला अझ पनि हाम्रो कन्सेप्ट क्लियर भएको छैन कि आइडियल ग्यासेस हो के है। अब त्यसको लागि पहिला हेरौँ, अब यहाँ आइडियल ग्यासेसको लागि पहिला हेरौँ। यहाँ हामीले के देखेका छौँ भने 2D फिगर लिउँ अथवा 3D फिगर लिउँ, यसमा ग्यासेसमा मोलिकुल्सहरू धेरै हुन्छ है, मोलिकुल्सहरू धेरै हुन्छ। यहाँ हामी जुन आइडियल ग्यासेसमा प्रेसरहरू निकाल्छौँ अथवा जेसुकै निकाल्छौँ भनेको लार्ज नम्बर अफ मोलिकुल्सहरू लिइराखेको हुन्छ, लगभग 10⁻23 मोलिकुल्सहरू लिएर हामी स्टडी गरेका हुन्छौँ है। यतिवटा मोलिकुल्स भएन भने यो एजुम्सन नै बन्दैन र काइनेटिक र प्रेसर कति आयो भन्ने कुरो नै गर्दैन। तर हामीले यहाँ इक्जाम्पलमा 2-4 वटा 5 वटा 10 वटा लिएर गरिराखेका हुन्छ। तर काइनेटिक थ्योरी अफ ग्यासेसको लागि जुन प्रेसरको कन्डिसन निकालिराखेका छौँ त्यो लगभग कतिवटा मोलिकुल्स चाहियो, 10⁻23 वटा मोलिकुल्स चाहियो। र अब ग्यासेसको कुरो गर्ने भने हामीलाई थाहा छ एटम्स र एटम्स मिलेर के बनेको हुन्छ, मोलिकुल्स, र मोलिकुल्स मिलेर के बनेको हुन्छ, ग्यासेस बनेको हुन्छ भन्ने कुरा हामी गरेका छौँ। बनेको ग्यास छ भने त्यहाँ मोलिकुल्स छ, मैले भन्न खोजेको है, केमिस्ट्रीतिर नजाने। ग्यास छ, मोलिकुल्स छ, एटम छ है। तर यहाँ के छ भने जति पनि मोलिकुल्सहरू छ यहाँ के देखियो भने यो मोलिकुल्स बीच फोर्स पनि लाग्ने गरेको छ, मोलिकुल्स बीच के लाग्छ, फोर्स पनि लाग्छ, त्यसलाई भन्छ इंटरमोलिकुलर फोर्स। अब इंटरमोलिकुलर फोर्स आइदर एट्र्याक्टिभ पनि हुन सक्छ, रिपल्सिभ पनि हुन सक्छ। यो केस अहिले आइडियलको होइन कि मैले यो के हो भन्ने कुरो पहिला जेनरल कुरोमा जाउँ हामी। भनेपछि ग्यासेस छ भने इंटरमोलिकुलर फोर्स छ। अब इंटरमोलिकुलर फोर्स को नेचर कस्तो, आइदर एट्र्याक्टिभ और रिपल्सिभ, दैट डिपेंड्स ऑन सेपरेशन अफ द मोलिकुल्स, कति टाढा छ कति नजिक छ भन्ने कुरो। तर आइडियल ग्यासेसमा हामी के गर्ने भने मोलिकुल्सको इंटरमोलिकुलर फोर्सलाई 0 पार्दिनु छ। इंटरमोलिकुलर फोर्सलाई 0 पार्नु छ भने यो मोलिकुल्सहरू जुन छ त्यसको अब जति यो हेरौँ जुन इंटरमोलिकुलर फोर्सहरू हुन्छ त्यो मोलिकुल्सहरू नजिक भएर इंटरमोलिकुलर फोर्स आएको छ।
भनेको यदि मलिकुल्सहरू नजिक नजिक छैन, टाढा टाढा छ, तिनीहरूको बीचको सेपरेसन धेरै लार्ज छ भने त्यहाँ इन्टरमलिकुलर फोर्स हुँदैन। भनेपछि के गरिदिनु पर्ने, यदि यो रियल ग्यास हो र रियल ग्यास छ भने यहाँ के छ, इन्टरमलिकुलर फोर्स छ। इन्टरमलिकुलर फोर्स छ आइदर एट्र्याक्टिभ और रिपल्सिभ, त्यो कुरो छोडिदिउँ। तर अब यही आइडियल ग्यासेसलाई मैले रियल जस्तो बिहेभ गराउन खोज्यो भने के गरिदिनु पर्यो, मेन टार्गेट के हो भने इन्टरमलिकुलर फोर्सलाई के गरिदिने, इन्टरमलिकुलर फोर्सलाई हटाइदिने। द्याट मिन्स मलिकुल्सको सेपरेसन बढाइदिने। के गरिदिने, मलिकुल्सको सेपरेसन बढाइदिने। मलिकुल्स टाढा टाढा भयो, यो मलिकुल्स टाढा टाढा हुने बित्तिकै यहाँको इन्टरमलिकुलर फोर्स हराएर जान्छ। अब यहाँ यो कुरो नगर्ने कि एट्र्याक्टिभ छ कि रिपल्सिभ छ, एट्र्याक्टिभ होस् अथवा रिपल्सिभ होस् त्यो इन्टरमलिकुलर फोर्स हुँदैन। इन्टरमलिकुलर फोर्स हुँदैन भने एट्र्याक्टिभ रिपल्सिभको कुरा गरेर त कामै छैन नि त। हो भनेपछि सेपरेसन बढाइदिनु पर्यो, भनेको डिस्टेन्स बिट्विन मलिकुल्स बढाइदिनु पर्यो। अब यो गर्नको लागि डिस्टेन्स बिट्विन मलिकुल्स बढाउनको लागि के गर्नु पर्यो भने हाई टेम्परेचर धेरै भयो, टाढा टाढा भयो हैन, टेम्परेचर कम छ नजिक छ भने टेम्परेचर हाई गरिदिने र प्रेसर लो गरिदिने। टेम्परेचर हाई गरिदिने, प्रेसर लो गरिदिने, ताकि जुन मलिकुल्सहरू नजिक थियो त्यो टाढा टाढा भइदियोस्। त्यो टाढा टाढा हुनु भनेको नै अब के भइदियो, इन्टरमलिकुलर फोर्स हराएर गयो। इन्टरमलिकुलर फोर्स हराएर जानु भनेको नै आइडियल ग्यासको फर्स्ट कन्डिसनमै के हुनु पर्यो, ताकि इन्टरमलिकुलर फोर्सलाई जेरो पार्नु पर्यो। इन्टरमलिकुलर फोर्सलाई जेरो पार्नु पर्यो भनेपछि एउटा क्वेसन्स यहाँबाट सोधेको क्वेसन्स जुन मेडिकल र इन्जिनियरिङमा सोधेको छ, के सोधेको छ, रियल ग्यास बिहेव्स एज आइडियल ग्यास, रियल ग्यास बिहेव्स एज आइडियल ग्यास अथवा पर्फेक्ट ग्यास एट भनेपछि एट हाई प्रेसर लो टेम्परेचर, त्यसै गरी बीमा लो प्रेसर लो टेम्परेचर, सीमा हाई प्रेसर लो टेम्परेचर, यसै अप्सन्सहरू राखिदिएको छ। भनेको रियल ग्यासलाई नै आइडियल ग्यास भन्न पाइयो। कतिखेरको रियल ग्यासलाई त जुन बेला हाई प्रेसर, के त हाई प्रेसर नभनौँ कि लो प्रेसर एन्ड हाई टेम्परेचर, भेरी भेरी हाई टेम्परेचर। रियल गैस बिहेव्स एज आइडियल गैस, के त आइडियल गैस एट के रियल गैस बिहेव्स एज आइडियल गैस एट भेरी हाई टेम्परेचर एंड लो प्रेसर, एट भेरी हाई टेम्परेचर एंड लो प्रेसर। यही छ क्वेश्चन है त, यही छ आइयुएम अथवा आइओई यही छ अथवा बीपीकेएच आइएस यही छ अथवा पैटर्न यही छ। रियल गैस बिहेव्स एज आइडियल गैस एट भेरी हाई टेम्परेचर एंड लो प्रेसर भनेपछि टार्गेटमा जाने सेपरेसन बढाइदिनु छ। सेपरेसन बढ्यो भनेको टेम्परेचर हाई प्रेसर लो, सेपरेसन बिट्विन मलिकुल्स इन्क्रिजेस, सेपरेसन बिट्विन मलिकुल्स इन्क्रिजेस, इंटरमलिकुलर फोर्स becomes zero, intermolecular force becomes zero, intermolecular force becomes zero, potential energy becomes zero। कुरो बुझ्यो नि? भनेपछि मजाले बुझ्दिनु है त। टेम्परेचर हाई प्रेसर लो, टेम्परेचर हाई टेम्परेचर लो प्रेसरमा, हाई टेम्परेचर लो प्रेसरमा मलिकुल्सको सेपरेसन बढ्यो, मलिकुल्सको सेपरेसन बढ्यो, इन्टरमलिकुलर फोर्स जेरो भयो। त्यति बुझ्दा भयो भनेपछि यहाँ एउटा क्वेसन छ है। त्यसै गरी अब यहाँ अब यसको एजुम्सन्समा भनेको आइडियल ग्यास, अब दिमागमा के आयो त? आइडियल ग्यास कस्तो ग्यास हो त? रियल ग्यास नै हो। आइडियल ग्यास कस्तो हो त? रियल ग्यास नै हो। कतिखेरको? हाई टेम्परेचर र लो प्रेसरको है। यति दिमागमा राखौँ है त, बाँकी त बुकको कुरो छोडिदिउँ ल। अब यहाँ हामी कुरो गर्छौँ भने अब यहाँ त मलिकुल छ भने न ग्यास छ भनेको मलिकुल छ भने त्यहाँ के छ? त्यसको सर्टेन भोल्युम हुन्छ कि हुँदैन? सर्टेन भोल्युम हुन्छ। तर यहाँ कुरा हेरौँ, यो मलिकुल्सलाई हामी सर्टेन त्यो मलिकुल्सको भोल्युमलाई जेरो मानिदिन्छौँ। मलिकुल्सको भोल्युमलाई के भनिदिन्छौँ? जेरो। भनेको मलिकुल्स इज ट्रिटेड एज पोइन्ट मास, मलिकुल्स इज ट्रिटेड एज
पोइन्ट मास कसको त आइडियल ग्यासको मलिकुल्सलाई भनेको भोल्युम अफ ग्यासेस इज इक्वल टु भोल्युम अफ कन्टेनर हुन जान्छ। हामी यहाँ के इग्नोर गरिदियौँ, केही इग्नोर गरेर दुईवटा पोइन्ट इग्नोर गऱ्यौँ हामी। एउटा भोल्युम हटाइदियौँ, मलिकुल्सको आफ्नो भोल्युम हुँदैन, ग्यासको भोल्युम हुन्छ भन्ने कुरो गऱ्यौँ, अथवा ग्यासको भोल्युम भनेको भोल्युम अफ कन्टेनर गऱ्यौँ। त्यो एजम्सन्समा हामी पढ्छौँ। त्यसै गरी इन्टरमलिकुलर फोर्सलाई पनि हामी 0 पार्यौँ अनि बल्ल हामी आइडियल ग्यासतिर जान्छौँ है। ल अब एजम्सन्स अफ आइडियल ग्यास हेरौँ। हामी के पढ्छौँ? एजम्सन्स अफ आइडियल ग्यासको एजम्सन्स जसको प्रुफ छैन। एजम्सन भनेको प्रुफ छैन, मानिदिएको हो। अनि मानिदिएर प्रेसर निकाल्यौँ, त्यसपछि इक्वेसन निकाल्यौँ र पछि त्यसलाई गएर सर्टेन जुनलाई हामी इग्नोर गरेका थियौँ त्यसैलाई फेरि हामी करेक्सन गरेर त्यसलाई के गर्यौँ भने रियल ग्यासको लागि पनि एप्लाई गरिदियौँ। भनेको भ्यान्डर वाल इक्वेसन भनेर जुन कुरो गर्छौँ हामी त्यो गएर आइडियल ग्यासलाई स्टडी गऱ्यौँ, त्यसपछि यसमै मोडिफाई गरेर जुन जुन कुरो हटाइएको थियो त्यही कुरोलाई इन्क्लुड गरेर हामी पछि रियलको लागि बनाइदियौँ। तर हाम्रो क्वेसन्स भनेको म्याक्सिमम मोर देन 70% 80% क्वेसन्स भनेको आइडियल ग्यासेसबाट हुन्छ है। हुन त हामी रियल ग्यास पनि कुरा गर्छौँ अलिअलि। ल अब यहाँ हामीले के गर्नु पर्यो? एजम्सन्स अफ आइडियल ग्यासेस। अब हेरौँ, एजम्सन धेरै छ, 11 मा हामी पढेकै कुरो हो। तर मलाई कस्तो एजम्सन चाहियो, यहाँ कुन एजम्सनको कुरो गर्छु जुन कि इन्ट्रान्ससँग रिलेटेड एजम्सन्सहरू छ र इम्पोर्टेन्ट एजम्सन भनौँ न, इन्ट्रान्ससँग होइन कि इम्पोर्टेन्ट, जुन कि 11 मा धेरै एजम्सन्सहरू छ। अघिको कुरो पनि मैले गरेँ, भोल्युम अफ मलिकुल्स इज के 0 टेकन एज 0, इट एक्स एज पोइन्ट मास भनेर कुरो गऱ्यौँ, नो डाइमेन्सन दिस द्याट। त्यो कुरो हामी यहाँ गर्दैनौँ है। मेन कुरो वाल प्रेसर भनेको यो वालमा आउँदा भनेको मलिकुल्स छ भने यो मलिकुल्सहरू छ भने मलिकुल्सले जहिले पनि वालमा कन्टेनरको वालमा ग्यास अफ मलिकुल्स के हुन्छ, कन्टेनरको वालमा जहिले पनि प्रेसर एक्जर्ट गरेको हुन्छ, प्रेसर दिइराखेको हुन्छ। त्यही भएर त कुनै कन्टेनरमा ग्यास छ भने त्यसलाई के गर्छ, वाल पारिदिन्छ भने ग्यास निस्किन्छ नि त। द्याट मिन्स वाट? जहिले पनि त्यो ग्यास मलिकुल्सहरू वालसँग टाँसिएर बसिरहेको छ। वालसँग टाँसिएर बस्नु भनेको के त? त्यहाँबाट वाल पार्ने बित्तिकै त्यो निस्क्यो नि त। त्यो वालसँग टाँस्नु भनेको प्रेसर दिइराखेको छ नि त त्यहाँ, हो कि होइन? त्यो प्रेसर दिनु भयो, त्यो प्रेसर के को किन आयो, कसरी आयो, स्पिडको कुरो गर्छौँ, काइनेटिक इनर्जीको कुरो गर्छौँ। बाँकी जुन हामीलाई त्यो सानो सानो कुरोहरू छ त्यो कुरो गर्दैनौँ हामी है। इम्पोर्टेन्ट कुरो गर्छौँ यहाँ। भनेपछि यहाँ के देख्यो भने अब फर्स्ट नम्बर एजम्सन्समा आइडियल ग्यासेसमा इन्टरमलिकुलर फोर्स हुन्छ कि हुँदैन? इन्टरमलिकुलर फोर्स हुन्छ कि हुँदैन? भर्खर कुरो गऱ्यौँ, इन्टरमलिकुलर फोर्स हुँदैन। केमा त? आइडियल ग्यासेस। फर्स्ट एजम्सन्स बनाउनुहोस् है। फर्स्ट एजम्सन बनाउनु, देयर इज नो इन्टरमलिकुलर फोर्सेस एमङ्स द मलिकुल्स अफ द आइडियल ग्यास। लेख्नुहुन्छ भने लेख्नुहोस्, देयर इज नो इन्टरमलिकुलर फोर्सेस amongst the molecules of the ideal gas. There is no intermolecular forces amongst the molecules of the ideal gas. भयो है त? भनेको नो इन्टरमलिकुलर फोर्स, नो इन्टरमलिकुलर फोर्स amongst the molecules of ideal gas. आइडियल ग्यासको कुरो गरेछ भने सबै आइडियल ग्यास भयो। इन्टरमलिकुलर फोर्सेस amongst the molecules of ideal gas, फर्स्ट नम्बर एजम्सन्स। र यो मोस्ट इम्पोर्टेन्ट छ, पटक पटक भन्दैछु मैले यहाँ है, केयरलेस नहुने। किनभने इन्टरमलिकुलर फोर्स छैन, पोटेन्सियल इनर्जी छैन, पोटेन्सियल इनर्जी छैन, सबै इनर्जी काइनेटिक इनर्जी भयो। त्यही त रमाइलो हो नि त हाम्रो है त। अब अर्को नम्बर पोइन्टमा हेरौँ, यसमा के छ भने अल मलिकुल्स मुभ्स विथ अल पोसिबल भेलोसिटी इन अल पोसिबल डिरेक्सन्स। जस्तै यहाँ मानौँ न यो कोठाभित्र नै मैले के गरिदिएँ भने ग्यास मलिकुल्सलाई छोडिदियो भने कुन डिरेक्सनमा जान्छ? सबै डिरेक्सनमा जान्छ नि त। यतातिर जान्छ, यतातिर नजाने कुरो हुन्छ र? हुँदैन। अल पोसिबल डिरेक्सनमा जान्छ। अब एउटै भेलोसिटीले जान्छ कि डिफ्रेन्ट भेलोसिटीले जान्छ? डिफ्रेन्ट भेलोसिटीले जान्छ, एउटै भेलोसिटीले जाँदैन। भनेको अल मलिकुल्स मुभ विथ अल पोसिबल भेलोसिटी इन अल पोसिबल डिरेक्सन्स। भनेको जति पोसिबल डिफ्रेन्ट भेलोसिटीले डिफ्रेन्ट डिरेक्सनमा जान्छ हैन। पोइन्ट नम्बर 2 मा फर्स्ट एजम्सन के अरे सेकेन्ड एजम्सनमा हामी के गर्दैछौँ? अल मलिकुल्स मुभ विथ अल पोसिबल भेलोसिटी इन अल पोसिबल
directions, so average velocity and average momentum is 0. Point यहाँ छ के. So average velocity and average momentum is 0. भनेपछि average velocity and average momentum is 0. Point number 2. यसमै अझ पनि point थप्दिउँ. but भनेर यसैमा थप्दिउँ. एभरेज भेलोसिटी एभरेज मोमेन्टम 0 भयो भन्दाखेरि मलिकुल्स रेस्टमा आएर हैन मलिकुल्स मुभ भएको छ, एउटा यहाँ गएको छ भने यसको इक्वलेन्ट अपोजिटले यहाँ के गरिदियो त क्यान्सल गरिदियो. सो एभरेज 0 भएको छ. यो सोधेको क्वेशन यो यही छ. आइओएम आइओई यही लेखौँ है त, यही छ त. एभरेज भेलोसिटी एभरेज मोमेन्टम इज 0 आइडियल ग्यासमा, नट इन रियल ग्यासको कुरो गरेका छैनौँ. रियल ग्यासको कुरै गर्दैनौँ. के छ कस्तो छ छोडिदिउँ त्यहाँ है. एभरेज भेलोसिटी एन्ड एभरेज मोमेन्टम इज 0. बट एभरेज स्पिडको कुरो गर्छौँ. स्पिड एन्ड इन्टरनल इनर्जी इज फाइनाइट एन्ड फङ्सन अफ टेम्परेचर. भनेपछि के देख्यो, स्पिडलाई 0 पार्न मिलेन नि त. बट एभरेज स्पिड एन्ड internal energy is function of what? Function of temperature. भनेको यहाँ सर्ट फर्ममा लेखेको छु भने के हुन्छ के हुँदैन. आइडियल ग्यासेसमा एभरेज भेलोसिटी हुँदैन, एभरेज मोमेन्टम हुँदैन. किन हुँदैन? किनभने अल मलिकुल्स अल पोसिबल भेलोसिटीले जान्छ, अल पोसिबल डिरेक्सनमा जान्छ है त. त्यसै गरी के हुन्छ, एभरेज स्पिड हुन्छ. यहाँ डिरेक्सनको कुरो छैन. सो एभरेज स्पिड हुन्छ भनेको मलिकुल्सहरू जम्प गर्छन्, कुद्छन्, यताबाट उता जान्छन् भन्ने कुरो छ. त्यसै गरी अब मुभ गर्छ भने त्यहाँ काइनेटिक इनर्जी आइदियो ड्यू टु मोसन. ड्यू टु वाट? मोसन. भनेको इन्टरनल इनर्जी के आयो? इन्टरनल इनर्जी फाइनाइट हुन्छ एन्ड फङ्सन अफ वाट? टेम्परेचर. इन्टरनल इनर्जी इज डिपेन्डेन्ट अफ टेम्परेचर. त्यही कुरो गर्न छ हामीले. पोइन्ट नम्बर 2 पनि भयो. त्यसै गरी पोइन्ट नम्बर 3 मा जाउँ. पोइन्ट नम्बर 3 मा के गर्छ भने अब मलिकुल्सहरू छ, मानौँ यहाँ मलिकुल्सहरू छ भने मलिकुल्स बीच पनि कोलिजन हुन्छ. र्यान्डम मोसनमा मुभ भइरहेछ नि त. के त र्यान्डम मोसनमा मुभ भइरहेछ र यसको स्पिड पनि 10⁻7 मिटर पर सेकेन्ड छ. नट अ जोक. यो रेन्ज हो. यो 10⁻6 10⁻7 मिटर पर सेकेन्ड दिइराखेको हुन्छ प्रायजसो बुकमा है. भनेको यति फास्ट मुभ भइराखेको छ. भनेको कोलिजन त हुन्छ नि. यसले यसलाई ठोक्छ, यसले यसलाई ठोक्छ. भनेको कोलिजन त हुन्छ मलिकुल्स बीच हो. भनेको यहाँ दुईटा कोलिजन भयो. एउटा मलिकुल्स बीच कोलिजन र अर्को के भइदियो भने जुन मलिकुल्स वालको नजिक छ त्यो त वाललाई पनि स्ट्राइक गर्छ नि त. अथवा यहीँबाट मुभ भएर यता पनि जान्छ, यो पनि वालतिर जान सक्छ नि त. हो भनेको दुईटा कोलिजन. एउटा मलिकुल्स बीच आफै बीच र अर्को मलिकुल्स र वाल बीच. भनेपछि मानौँ यो क्लासमा स्टुडेन्टहरू छ है. स्टुडेन्टहरू अब यहाँ के गरिदियो भने भुइँचालो आयो, कुद्न थाल्यो, स्टुडेन्टहरू भाग्न थाल्यो. अब आफै बीच पनि स्टुडेन्टहरूको कोलिजन हुनसक्छ. आफै बीच पनि त्यो कोली के अरे आफै आफ्नो टाउको ठोक्न सक्छ अथवा आफ्नै बडी ठोक्न सक्छ. अर्को कुरो जुन यहाँ वालमा पनि यसले स्ट्राइक गर्न सक्छ नि त. कुनै स्टुडेन्टले त वालमा पनि ठोक्न सक्छ नि त. हो भनेपछि यहाँ के गरिदिनु भने प्रेसर केले गर्दा आयो त? मलिकुल्स बीचको कोलिजनले कि मलिकुल्स र वाल बीचको कोलिजनले? त मलिकुल्स र वाल बीचको कोलिजनले गर्दा. र कोलिजन हुँदाखेरि इलास्टिक कोलिजन हुन्छ. कस्तो हुन्छ? इलास्टिक कोलिजन हुन्छ. जस्तै एउटा कुरो गरौँ. एउटा मलिकुल्स छ, आयो यहाँबाट यहाँ गयो, वालमा स्ट्राइक गर्यो. त्यसै गरी यहाँ गयो, सेलिङमा स्ट्राइक गर्यो, तल आएर स्ट्राइक गर्यो, यसरी फेरि स्ट्राइक गर्यो. सबैतिर घुमिरहेछ, स्ट्राइक गरिरहेछ, तर यसको काइनेटिक इनर्जी घटिरहेको छैन. काइनेटिक इनर्जी के गइरहेको छैन? रिमेन्स कन्स्टेन्ट. द्याट मिन्स इलास्टिक कोलिजन भइरहेको छ. के बीच त? वाल र मलिकुल्स बीच इलास्टिक कोलिजन भइरहेको छ. त्यो पोइन्टलाई फोकस गर्नु छ. भनेपछि थर्ड नम्बरमा के लेख्छौँ? देयर इज इलास्टिक कोलिजन बिट्विन, अथवा यसरी लेखौँ, प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर
प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर भनेको कन्टेनर जुन भित्र राखिएको छ त्यसको वालमा ग्यासले प्रेसर दिन्छ भन्ने कुरो गरेका छौँ। भनेको प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर इज ड्यू टु इलास्टिक कोलिजन बिट्विन मलिकुल्स एन्ड वाल अफ कन्टेनर। ड्यू टु इलास्टिक कोलिजन, ध्यानमा रहोस् है त, इलास्टिक कोलिजन बिट्विन मलिकुल्स एन्ड वाल अफ कन्टेनर र यसले के दिन्छ, गिव्स प्रेसर। इलास्टिक कोलिजन बिट्विन मलिकुल्स एन्ड वाल अफ कन्टेनर गिव्स वाट, प्रेसर। भनेको मलिकुल्सले अथवा ग्यासले वालमा कति प्रेसर दिन्छ यहाँबाट निकाल्छौँ। एउटा हामी कोलिजनलाई इग्नोर गऱ्यौँ के त, मलिकुल्स बीचको कोलिजनलाई इग्नोर गरिदियो, किनभने मलिकुल्सको कोलिजनले वालको के अरे प्रेसरमा केही त्यसको रोल छैन, त्यही भएर त्यसलाई हटाइदियो। भनेको प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर इज ड्यू टु इलास्टिक कोलिजन बिट्विन मलिकुल्स एन्ड वाल। है, क्लियर भयो? यो एजम्सन्सहरू चाहियो मेन कुरो। त्यसपछि हामी सिधै प्रेसरमा जान्छौँ। अब है, मेन मैले लेखिदिएँ। ल अब हेरौँ प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर। हामीले भर्खर के हेऱ्यौँ भने एजम्सन्स, र कुन एजम्सन्स, मेन एजम्सन्स, इन्टरमलिकुलर फोर्सको, प्रेसरको कुरो गऱ्यौँ र इन्टरनल इनर्जीको कुरो गऱ्यौँ। त्यति मात्रै कुरो गरेछ मेन है। हुन त अरू पनि एजम्सन्सहरू छ, जस्तै अघि भने भोल्युम अफ ग्यास इज इक्वल टु भोल्युम अफ कन्टेनर एन्ड मास अफ अथवा भोल्युम अफ इन्डिभिजुअल मलिकुल्स इज 0 भनेर जुन कुरो गऱ्यौँ त्यो पनि एउटा एजम्सन्स नै हो। र 10⁻23 को एराउन्डमा मलिकुल्स लिनुपर्छ, त्यो पनि एजम्सन्स नै हो। तर त्यो हामी एजम्सन्सको कुरो गर्दैनौँ र यहाँ गरि पनि सकेँ मैले है। अब के भयो भने प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर, प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर, प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर है। कन्टेनरको जुन कन्टेनर, कुन कन्टेनर त, जुन कन्टेनर भित्र, जुन भाँडोभित्र ग्यास छ त्यो कन्टेनरको। अब यहाँ मैले के देखाउँछु भने एउटा 3D फिगर बनाऊँ, क्युब बनाइदिउँ यहाँ है। मैले यहाँ मजाले डेरिभेसन गर्दैन, किनभने डेरिभेसन 11 मा मजाले दिएको छ, त्यही डेरिभेसन हेर्ने। इन्ट्रान्समा हामीलाई डेरिभेसन चाहिँदैन है त, र जुन चाहिएको कुरो छ त्यसलाई मात्रै निकाल्छौँ हामी, क्रिम निकाल्छौँ। त्यो सबै जे पाए त्यही गरेर काम छैन यहाँ है त। त्यही भएर एउटा क्युब लिए, XY भनेको 3टा XYZ 3 डाइमेन्सनल छ क्युब हो पनि। र यो भित्र कतिवटा N मलिकुल्स छ, कतिवटा मलिकुल्स छ, एउटा क्युब भित्र N मलिकुल्स छ मानिदिउँ। अब N भनेको जति पनि हुनसक्छ, तर अभियसली यो 10, 5, 6, 7 होइन कि मैले अघि नै भने 10⁻23 को रेन्जमा हुनु पर्यो मलिकुल्स। अब हेरौँ, अब एउटा यसमा कुरो के बुझ्नु पर्यो भने ग्यासेसको, आइडियल ग्यासेसको मलिकुल्सहरू, एउटा ग्यासको मलिकुल्सहरू आइडेन्टिकल हुन्छन्। भनेको सबै स्फेरिकल हुन्छ र रिजिड हुन्छ, स्फेरिकल हुन्छ र रिजिड हुन्छ। एउटा ग्यासको मलिकुल्सको सबै एउटै थरीका हुन्छ, आइडेन्टिकल भनेको त्यो हो। फेरि डिफ्रेन्ट ग्यासको मलिकुल्स डिफ्रेन्ट हुनसक्छ, तर एउटै ग्यासेसको मलिकुल्स आइडेन्टिकल छ भनेर दिमागमा राख्ने है। स्फेरिकल छ, रिजिड छ, तर एउटा ग्यासको नेचर अफ मलिकुल्स सेम है। अब N मलिकुल्स छ, यसको भोल्युम V छ। भोल्युम के छ, मलिकुल्सको भोल्युम कि टोटल कन्टेनरको भोल्युम, कन्टेनरको भोल्युम V छ है त। अब यहाँ के गर्छ भने एउटा मलिकुल्सलाई, लेट्स यहाँ एउटा मलिकुल्सलाई लियो, X तिर पठायो, त्यसको स्टडी गर्यो, त्यसै गरी अर्को एउटै त्यही मलिकुल्सलाई Y तिर Z तिर यो गरेर हामीले 11 मा पढेका छौँ है। एउटै स्टडी गर्ने हो र त्यसैबाट आइडेन्टिकल बनाएर 3 डाइमेन्सनमा यति मलिकुल्स गयो भने यति प्रेसर आउँछ भन्ने कुरो हो है। तर यहाँ के हेर्छु भने N मलिकुल्स छ भने सबै मलिकुल्स के छ भने अब कसैले यसैबाट क्वेसन पनि सोध्न सक्छ, वाल के अरे फेस कतिवटा छ त, क्युबको फेस कति, 6 वटा फेस छ। भनेको एभरेज नम्बर अफ मलिकुल्स स्ट्राइकिङ अन अ सिंगल फेस भनिदियो। सिंगल फेस टोटल मलिकुल्स कति, N टोटल फेस कति, 6 भनेको 6 एभरेज नम्बर अफ मलिकुल्स स्ट्राइकिङ अन अ सिंगल फेस, एउटा फेसमा N/6। यदि क्वेसन सोधियो एभरेज नम्बर अफ मलिकुल्स स्ट्राइकिङ अथवा मुभिङ इन अ सिंगल डिरेक्सन भनिदियो
सिंगल एक्सिस बनिदियो, सिंगल एक्सिस बनिदियो भने कतिवटा त एक्सिस कति XYZ तीनटा छ भनेपछि n/3। एउटा एक्सिसमा जाने मोलिकुल्स एभरेज यति, एउटा फेसमा जाने मोलिकुल्स यति, यो बेसिक कुरो हो र यो थाहा हुनुपर्छ है। अब हेरौँ n वटा मोलिकुल्स छ, n वटा मोलिकुल्स छ भने भर्खर पढ्यौँ सबै मोलिकुल्सको स्पिड एउटै हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भनेपछि लेट्स से C1 C2 C3 डट डट भयो नि त, C3 डट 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 Cn सम्म n वटा हामी स्पिड पनि राख्यौँ र यो के हो भोल्युम अफ कन्टेनर हो भनेपछि यहाँ के देखियो भने यसले गएर प्रेसर एक्जर्ट गर्छ वालमा हैन। अब कुन वालमा बडी प्रेसर कुन वालमा कम प्रेसर है, सबै वालमा इक्वली प्रेसर एक्जर्ट गर्छ है त, यो पनि ध्यानमा रहोस्, सबै वालमा इक्वली प्रेसर एक्जर्ट गर्छ है त। ल अब प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर सिधै मैले लेखेँ, यहाँ कुरो के गरेँ मैले, n वटा छ, n वटा स्पिड ल्याएको छु, सबैको पोसिबिलिटी सबै डिरेक्सन्सतिर सबै फेसतिर इक्वली छ भन्ने कुरो गरिदिएको छु मैले। अब P इज इक्वल टु m/3v C1² प्लस C2² डट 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 कहाँसम्म त Cn² सम्म, कति एउटाको मानम n वटा छ, एउटा मोलिकुलको C1 हो स्पिड, अर्कोको C2 हो, अर्कोको C3 हो, अर्कोको C4 हो, अर्कोको C5 हो, कतिवटा छ n वटा, त्यही भएर Cn सम्म गएको हो र m/, अब यहाँ हेरौँ यसलाई m के हो v के हो सबै नोटेसन्सहरुमा लेखाउँछु मजाले कुल भएर बस्ने। यहाँ भनेको m, अब यहाँ यसो गरौँ त n m3v गरिदिएँ मैले। अब हेरौँ त C1² प्लस C2² डट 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 Cn² भएको भएन, डिभाइड बाई n गर्न पाइयो, n क्यान्सिल भयो नि, त्यसैलाई त लेख्न पाइएन र n क्यान्सिल अघिकै आयो नि त फर्मेट हो। अब हेरौँ n भनेको टोटल नम्बर अफ मोलिकुल्स इन अ कन्टेनर, n द्याट मिन्स वाट, टोटल नम्बर अफ मोलिकुल्स इन अ कन्टेनर भनेपछि n र m भनेको एउटा मोलिकुलको मास अफ अ सिंगल मोलिकुल, m भनेको के मास अफ अ सिंगल मोलिकुल, यसलाई के भन्छ मोलिकुलर मास पनि भन्न पाइयो, मास अफ अ सिंगल मोलिकुल भनेपछि यसलाई हेरौँ त m भनेको के त, एउटाको m कतिवटा छ n वटा भनेको एउटा इन्टु नम्बर गिभ्स वाट टोटल भनेको टोटल मास आयो। यहाँ कुरो बुझ्यौ नि त, एउटाको मास m कतिवटा छ n वटा मल्टिप्लाई गरिदिने भने के आयो त टोटल मास अफ द ग्यासेस भयो, टोटल मास अफ द ग्यासेस भनेको m/3v। अब यसलाई मैले C² लेखेँ, यसलाई के लेखेँ C² लेखेँ, यो नोटेसन के हो म लेखाउँछु मजाले लेखाउँछु नआत्तिने है त, m/3v C² लेखेँ। त्यसै गरी m/v भनेको रो हो कि हैन, डेन्सिटी हो कि हैन, रो इज इक्वल टु डेन्सिटी इज इक्वल टु मास अपन भोल्युम हो नि त भनेपछि यसलाई के लेख्न पाइयो त 1/3 रो C² लेख्न पाइयो है। यसैलाई हामी 2/3 ED पनि लेख्न पाउँछ, हियर इज वाट IOM IOE। अरे प्यारामेडिकल एग्रिकल्चर सबैमा यो हैन कि सर IOM IOE लेखिराख्नु भएको छ, धरानमा सोध्या छ कि छैन, एग्रिकल्चरमा सोध्या छ कि नर्सिङमा, सबै त्यही हो है, बानी परिसकेको छ लेख्ने, त्यही भएर यसरी लेखिदियो, सबैतिर सोध्ने क्वेसन्सहरु यस्तै हो है। त्यही भएर नर्सिङको लागि छुट्टै हुन्छ, एग्रिकल्चरको लागि छुट्टै हुन्छ भन्ने कुरो हैन, सबैको लागि एउटै हुन्छ। अब हेरौँ 1/3 रो C² 2/3 ED। अब हेरौँ रो भनेको डेन्सिटी थाहा भइसक्यो, m अब यहाँ नोटेसन्समा लेखौँ त अलिकति नोटेसन्स यहाँ हेरौँ, नोटेसन्समा m भनेको वाट सानो m हो नि, मोलिकुलर मास अथवा मास अफ अ सिंगल मोलिकुल, मास अफ अ सिंगल मोलिकुल, मास अफ अ इच मोलिकुल भने पनि भयो, मोलिकुलर मास भनिदिउँ, मोलिकुलर मास। त्यसै गरी m भनेको टोटल मास अफ द ग्यास, टोटल मास अफ द ग्यास। रो भनेको डेन्सिटी अफ ग्यास है। त्यसै गरी ED भनेको इनर्जी डेन्सिटी भन्छ, इनर्जी डिभाइड बाई भोल्युम,
इनर्जी डेन्सिटी भयो र इनर्जी डेन्सिटी भनेको E/V अनि E भनेको काइनेटिक इनर्जी 1/2 mv², 1/2 mv²। तल छ भोल्युम, यहाँ राख्छौ भने ठ्याक्क त्यही आउँछ। यहाँ यो घोक्नु पर्दैन, राख्ने नि यहाँ m/v छ कि छैन, 1/2 यसैमा राखिदियो भने 1/2 भनेको 2/3 गर्नु पर्यो, फेरि 2 त राख्नु पर्यो नि त। यहाँ 1/2 mv² यसमै राख्ने नि त, यसमै राखिदिने भनेपछि यहाँ के आउँछ त, यसैलाई गर्छौँ। यो काइनेटिक इनर्जी यहाँ छ त, E/V लेखेको छु मैले। ED भनेको इनर्जी डेन्सिटी E/V र E भनेको काइनेटिक इनर्जी 1/2 mv²। मजाले यहाँ म्याथमेटिक्स अलिकति खोल्छौँ भने यही आउँछ, यहाँबाट डाइरेक्ट यहीँ पुग्छ यो। त्यही भएर यो घोक्ने होइन, मजाले बुझ्ने हो। एउटा टर्म जाने, त्यसपछि यो टर्म एउटा सम्झिने, बाँकी यहाँ स्टेप बाई स्टेप गइरहेछ है। ल भनेपछि यो भयो, यो प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर। यहाँ क्युब टाइपको कन्टेनर ल्याछौँ अनि V भनेको भोल्युम त छँदैछ है, V भनेको भोल्युम अफ कन्टेनर छँदैछ है। अब सुनौँ यहाँ भनेपछि यहाँ आयो के, यो बेला हेर्ने फेरि क्वेसन्स मानौँ कुनै बेला सोधियो, सर एङ्गल यो नर्मलसँग ठिट्टा बनाएर गयो होइन, V भेलोसिटीले ग्यासेस आयो, ठिट्टा नर्मलसँग बनायो, फेरि ठिट्टाकै इलास्टिक कोलिजन भएर फर्क्यो भने, रिबाउन्ड भइदियो भने प्रेसर कति, अनि यहाँबाट फर्मुला युज गर्न सकिँदैन। यो फर्मुला कतिखेर युज गर्ने हो, मलिकुल सिधै पर्पेन्डिकुलर गएर स्ट्राइक गरेको छ, यसरी कुनै एङ्गल बनाएर स्ट्राइक गरेको छैन, पर्पेन्डिकुलर गएको छ वालमा। त्यसको लागि यसको लागि म नोमेरिकल गराउँछु, डोन्ट वरी है। होइन भने यसको लागि यसरी आएको छ भने यसको प्रेसर छुट्टै हुन्छ, P = 2mv cos θ n/t अनि एरिया, कति एरियामा स्ट्राइक गर्यो, कति एङ्गल बनाएर गयो, कति, यो भनेको n/t भनेको नम्बर अफ मलिकुल्स स्ट्राइकिङ पर सेकेन्ड। यसको लागि यो नोमेरिकलमा गराउँछु 2mv cos र 2mv cos θ भनेको चेन्ज इन मोमेन्टम। वालमा प्रेसर कसरी आउँछ त, प्रेसरको त पढाउँछ नि त। प्रेसर भनेको F/A हो कि होइन, फोर्स अपन एरिया हो कि होइन, र F भनेको के त, चेन्ज इन मोमेन्टम हो नि त, रेट अफ चेन्ज अफ मोमेन्टम हो कि होइन। भनेको वालमा गयो, इलास्टिकली कोलिजन भएर फर्क्यो भने रेट अफ मोमेन्टममा चेन्ज भयो, मोमेन्टमले गर्दाखेरि फोर्स आयो, फोर्सले गर्दाखेरि प्रेसर आयो। कहाँबाट आयो भन्ने कुरो होइन कि, कुरो बुझ्यो नि। यहाँ जति भित्र गयो त्यही गएर फसिन्छ है। त्यही भएर जस्ट जति भनिरहेको छु त्यहाँ ठ्याक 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 जाने अनि सिद्ध्याउने। यो फर्मुला पनि हामी युज गर्छौँ कुनै बेला। ल अब अगाडि बढौँ। हामीले कुरो के गऱ्यौँ, प्रेसरको कुरो गरिसक्यौँ है, प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर कुरो गऱ्यौँ होइन। अब त्यसै गरी हामीले अब स्पिडको कुरो गर्नु पर्यो, स्पिडको कुरो गर्नु पर्यो है। अब स्पिडको कुरो गर्दाखेरि बल्ल गएर हामी अलिक अगाडि बढ्छौँ है। अघि पनि क्वेसन्सहरू, कतिपय क्वेसन्सहरू के दिइराखेको हुन्छ भने यहाँ जस्तै प्रेसरसँग रिलेटेड, द प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर, द प्रेसर एक्जर्टेड अन द वाल अफ कन्टेनर इज ड्यू टु अथवा बिकज अफ है भनेको हुन्छ रेट अफ चेन्ज अफ मोमेन्टम, यसरी बनिदिन सक्छ, ड्यू टु लस अफ काइनेटिक इनर्जी, ड्यू टु लस अफ पोटेन्सियल इनर्जी, यसरी अप्सन राख्न सक्छ भनेको, राखेको पनि छ, सोधेको छ यो क्वेसन। भनेको वालमा प्रेसर ग्यासले कसरी एक्जर्ट गर्छ, काइनेटिक इनर्जी लसले, पोटेन्सियल इनर्जी लसले कि रेट अफ चेन्ज अफ मोमेन्टमले गर्दाखेरि त प्रेसर भनेको नै फोर्स आउनु पर्यो र फोर्स भनेको नै चेन्ज इन मोमेन्टमको कुरो भयो र मोमेन्टमको चेन्ज भनेको कहाँ जाने त, कोलिजन होइन, कोलिजनको त कुरो आउनु पर्यो, त्यहाँ कोलिजन भयो र त्यहाँ के भइदियो त, मोमेन्टममा चेन्ज भएर प्रेसर आएको छ, ध्यान रहोस् है त। ल एउटा क्वेसन त्यो पनि भयो। जति बोलिरहेको छु सबै क्वेसन्सहरू बोलिरहेको छु, यहाँ जति बोर्डमा लेख्छु अथवा बोल्छु सबै हो यो। त्यही भएर सर क्वेसन्स कहाँ कहाँ के भनेर त्यहाँ नकुर्ने, जति बोल्यो सबै क्वेसन छ है। ल अब यसै गरी यहाँ अब हामी आरएमएस स्पिडको कुरो गरौँ। आरएमएस स्पिड रुट मिन स्क्वायर स्पिड, अर्को मोस्ट प्रोबेबल अथवा एभरेज स्पिड, एभरेज स्पिड एन्ड अर्को कुरो पनि गरिदियो
मोस्ट प्रोबेबल स्पिडको कुरो गरौँ है। र अर्को आउँछ एउटा स्पिड अफ साउन्ड, पहिला यहाँ गरौँ त्यसपछि स्पिड अफ साउन्डसँग रिलेसन गरौँ। यो 4वटाको क्वेसन्सहरू बढी सोधिराखेको छ है। अब आरएमएस स्पिड भनेको रुट मिन स्क्वायर स्पिड आरएमएस हैन। यहाँ के भएको छ भने यो सबै भनेको डेरिभेसन, यो जुन डाइरेक्ट म लेखिरहेको छु त्यो डेरिभेसन गर्नु पर्दैन, नत्र भने यो म्याक्सवेल हैन तपाईको स्पिड डिस्ट्रिब्युसनबाट यो सबै हामी त्यहाँबाट गर्छौँ, जुन ब्याचलरमा धेरै डिटेल्समा पढ्नु छ त्यहाँबाट गरेको हुन्छ, डेरिभेसन गरे हुन्छ। तर हामीलाई यहाँ सम्झिराख्ने हो र कसरी सम्झिनु त्यो पनि म तरिका सिकाउँछु। त्यही भएर कहाँ कसरी त्यो डेरिभेसन गर्न साध्य छैन इन्ट्रान्समा है। ल आरएमएस स्पिड भनेको भर्खर हामीले यहाँ के गर्यो भने अघिकै तपाईँले नोटेसनमा के लेखिदिनु होला भने यो C1 C2 C3 डट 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 यहाँ CN भनेको के त, यसलाई कसरी भन्ने त C1 C2 C3 डट डट CN भनेको स्पिड्स अफ इन्डिभिजुअल मलिकुल्स भएको भएन, के भयो त स्पिड्स अफ इन्डिभिजुअल मलिकुल्स, एउटाको C1 अर्कोको C2 अर्कोको C3 डट डट CN सम्म हो। अब यहाँबाट जुन C स्क्वायर हामी लेख्यौँ नि त, यहाँ C स्क्वायर भनेको हामी के लेख्यौँ त C1 स्क्वायर प्लस C2 स्क्वायर प्लस डट डट CN स्क्वायर अपन यहाँ लेख्या हो नि, हो कि होइन हो। यसलाई भन्छ यो रुट मिन होइन कि मिन स्क्वायर स्पिड भन्छ, यसलाई रुट हटाइदिने यहाँ मिन स्क्वायर स्पिड, यसको नाम के हो मिन स्क्वायर स्पिड। अब हामीलाई चाहियो के रुट मिन स्क्वायर स्पिड चाहिएको छैन, रुट मिन भनेको स्क्वायर स्पिड। अब त्यसैमा यसमै रुट लगाइदिने हो नि त, के लगाइदिने स्क्वायर रुट हालिदिने हो भनेको स्क्वायर रुट हालिदिने हो भने कति आयो त यो C भयो। यहाँ कति भइदियो त C1 स्क्वायर C2 स्क्वायर प्लस डट डट CN स्क्वायर डिवाइड बाई यही हो रुट मिन स्क्वायर स्पिड। अब हेरौँ यहाँ, अब यसैलाई हामी अर्को नोटेसनले पनि VRMS ले पनि डिनोट गर्छौँ, VRMS यसरी पनि डिनोट गर्छौँ हामी। अब यहाँबाट भर्खर हामीले के पढेका छौँ त, यहाँ त भर्खर हामी उसमा प्रेसरमा के हेऱ्यो भने P इज इक्वल टु कति M/3V C स्क्वायर पढेको हो नि त, पढ्यो हो नि त भर्खर। भनेपछि कति C स्क्वायर कति 3PV अपन M हो यहाँ हेरौँ। भनेपछि यसलाई मैले VRMS लेखौँ अथवा C लेखौँ, कुरो त एउटै हो नि। ल भनेको VRMS नै लेखिदिन्छु है, यो नोटेसन प्रायः जसो आइराखेको हुन्छ हेरौँ त्यो। अब इज इक्वल टु कति भयो त 3PV अपन M हो कि होइन, 3PV अपन M हो। तर यहाँ हेरौँ त PV भनेको के त मास हो, कुन मास हो टोटल मास हो। P भनेको प्रेसर, V भनेको भोल्युम, यहाँबाट हेरौँ भयो। तर यो फर्मेटमा हाम्रो क्वेसन्सहरू सोधिएको छैन। हाम्रो फर्मेट भनेको एउटा पर मोलमा र अर्को पर मोलिकुलमा, के त पर मोलमा कि पर मोलिकुलमा सोधेको छ प्राय जसो क्वेसन्सहरू। भनेको RT कि KT, RT कि KT भनेको R को फर्ममा कि K को फर्ममा है। भनेपछि यहाँ हेरौँ त, अब PV इज इक्वल टु nRT त छ हामीसँग, PV इज इक्वल टु nRT छ कि छैन हो। त्यो PV इज इक्वल टु nRT गएर जुन इक्वेसन हामी युज गर्छौँ त्यहाँबाट यसलाई गर्छौँ भने कति आउँछ भने 3RT अपन M आउँछ है, 3RT अपन M आउँछ। तर यो M र यो M फरक हो, यो टोटल मास हो, यो मोलिकुलर मास हो। अब क्वेसन्स यसबाट रिलेटेड बढी सोधेको छ, यहाँबाट सोधेको छैन। भनेपछि यो के हो त, यो टोटल मास है, कन्फ्युज नहुने। अब मैले यहाँ नोटेसन पनि चेन्ज गर्न सक्छु, यसलाई M प्राइम M ड्यास यसलाई M पनि गर्न पाउँछु। तर मैले नगर्नुको रिजन के छ भने तपाईको M प्राइम भएको नोटेसन बुक पढ्नुहुन्छ भने M प्राइम भएको नोटेसन फेला पर्दैन, त्यो भएर कन्फ्युजन होला तपाईलाई। त्यही भएर नत्र भने यो फरक नोटेसनले गर्दाखेरि बेटर हुन्थ्यो, तर मैले फरक नोटेसनले गरिनँ है, किनभने बुक त तपाईँले पढ्नुहुन्छ, बुक पढ्दाखेरि फेरि कन्फ्युजन होला। त्यही भएर बरुकै यहाँ यो टोटल मास हो र यो भनेको मोलार मास बनाऊ, मोलार मास बनाऊ है। अब एउटा आउँछ मोलिकुलर मास जुन कि यसलाई अब हामी 3kT अपन M स्मल m है, कसरी सम्झिने म भन्छु यहाँ है त। यो मोलार मास, यो मोलिकुलर मास, यो मोलिकुलर मास भनेको 1 मोल को मास M कैपिटल M
एउटा मलिकुलको मास स्मल m र यो भनेको टोटल, यसलाई छोडिदिनुहोस्, यसलाई यसले बिर्सिहाल्नुहोस् है। अब यहाँ हुन त सबै एउटैबाट रिलेटेड छ यहाँ। अब r भनेको वेयर, r भनेको के हो त, ग्यास कन्स्टेन्ट, युनिभर्सल ग्यास कन्स्टेन्ट भन्छ। के भन्छ, युनिभर्सल ग्यास कन्स्टेन्ट, र यसको भ्यालु कति हुन्छ 8.31 जुल पर मोल पर केल्भिन हैन। त्यसै गरी के भनेको r/Na, r/Na एभोगाड्रोज नम्बर, r भनेको के, यो केमिस्ट्रीमा पढ्या होला मजाले, हैन भने यहाँ बुझ्दा पनि भयो, यति बुझ्दै। Na भनेको एभोगाड्रोज नम्बर, 1 मोलमा कतिवटा मलिकुल्स छ भन्ने कुरो 10^23 वटा मलिकुल्स। एभोगाड्रोज नम्बर त पढ्या होला, म बद्दा बेटर नलेज होला है, केमिस्ट्री पढ्या छ भने, छैन भने गएर हेर है त भाइ। अब Na भनेको एभोगाड्रोज नम्बर, r भनेको ग्यास कन्स्टेन्ट, के भनेको बोल्ट्जम्यान, यो केबी पनि भन्छ है त, केबी पनि भन्छ, के पनि भन्छ, मैले के भने केबी किन, बोल्ट्जम्यान कन्स्टेन्ट भन्छ यसलाई के भन्छ, बोल्ट्जम्यान कन्स्टेन्ट, र यो ग्यास कन्स्टेन्ट, यो भनेको एभोगाड्रोज नम्बर है। अब यहाँबाट यो के को भ्यालु पनि, यो r को भ्यालु पनि कुनै बेला सोधिन्छ, के को भ्यालु एग्रिकल्चरमा प्राय जसो द भ्यालु अफ बोल्ट्जम्यान कन्स्टेन्ट इज भनेर सोधिन्छ, केबी भन्छ अथवा के भन्छ। यसको भ्यालु कति हुन्छ भने 1.38 × 10⁻23। अब यसको भ्यालु त छ नि त, यानी यो कति 6.02 × 10⁻23, यसको भ्यालु भयो, r को भ्यालु यति भयो। अब r भनेको 8.31 / 6.02 भनेपछि 1.8 जति आउँछ, एक्ज्याक्ट नआए पनि यसैको राउन्डमा आउँछ, अनि यो 10⁻23 चाहिँ माइनस माथि गयो भने माइनस हुन्छ, यही हो तीनटा भ्यालु है त। नलेज होला, केमिस्ट्रीमा पढ्या छ होला। भनेपछि यो भनेको मलिकुलर, एउटा मलिकुल, यो भनेको मोलार। अब सम्झिने कसरी, सुन्ने यहाँ, जहाँ केटी आउँछ नि, केटीसँग सानो मास, मलिकुल र मोलारमा, मोल र मलिकुलमा कुन सानो, मोल सानो कि मलिकुल सानो, मलिकुल सानो, मोल सानो कि मलिकुल सानो, मलिकुल सानो। केटीसँग सानो m, आरटीसँग ठुलो m, केटीसँग सानो m, आरटीसँग ठुलो m, केटीसँग सानो मास, मलिकुल सानो हुन्छ, यसरी सम्झिने। जहाँ r त्यहाँ मोलार, जहाँ के त्यहाँ मलिकुल, इनर्जी होस्, स्पिड होस्, जे पनि होस्, राख्ने, मजाले मेमोराइज गर्न सजिलो हुन्छ। कुरो बुझ्यौ ल। अब यो भयो रुट मिन, स्क्वायर, स्पिड। अब हामी एभरेज र मोस्ट प्रोबेबल हेरौँ, त्यसपछि यसको कम्पेरिजन गर्छौँ है त। हामीले भर्खर के पढ्यौँ भने आरएमएस स्पिड पढ्यौँ, रुट मिन स्क्वायर स्पिड पढ्यौँ, र आर को टर्ममा पनि पढ्यौँ, र के को टर्ममा पनि पढ्यौँ। अब कुरो के छ भने हाम्रो तपाईँको एभरेज स्पिड आयो, त्यसपछि मोस्ट प्रोबेबल एभरेज स्पिड। यो भीआरएमएस त हामी गरिसक्यौँ, भीआरएमएस 3kT अपन सानो m अथवा 3RT अपन ठुलो m, यो गऱ्यौँ स्क्वायर रुटमा है। त्यसै गरी एभरेज स्पिड भनेको हेर्नुहोस्, भी एभरेज भनौँ अथवा भी मिन भन्दा पनि भयो है त, भी एभरेज पनि भनौँ अथवा भी मी भन्दा पनि भयो। अब यसलाई गर्छौँ भने 8RT अपन पाई m, आरटीसँग कुन मास ठुलो, आरटीसँग कुन मास ठुलो है, अथवा 8kT आयो, पाई त ठिक छ, पाई कुन मास, m सानो, मलिकुलर मोलार, सम्झिने है त, यो पनि भयो। त्यस गरी अब मोस्ट प्रोबेबल स्पिड भनेको यहाँ हेरौँ, मोस्ट प्रोबेबल VMP भनौँ। अब यो आयो हाम्रो, ठिक छ। त्यसै गरी भी मोस्ट प्रोबेबल भनेको 2RT अपन ठुलो m इज इक्वल टु कति, 2kT अपन सानो। मैले भने नि, आरसँग ठुलो, केसँग सानो, आरसँग ठुलो,
केसँग सानो अथवा केटीसँग सानोमा सम्झिने है। अब यो गर्दाखेरि अब एउटा कुरो के देखिन्छ भने तपाईको तीनटा VRMS, V एभरेज र VMP मा भ्यालु राख्ने हो भने जुनसुकै केटीको भ्यालु हेर्ने हो भने यहाँ केटी अथवा आरटी को भ्यालु हेर्ने हो भने तपाईको सबैको यहाँ कम्पेरिजन गर्ने भने कम्पेरिजन क्वेशन्सहरु बढी सोधिराखेको छ। अब नोटमा हेरौँ एउटा नोटमा, त्यसपछि कम्पेरिजन क्वेशन्समा। यो मोस्ट इम्पोर्टेन्ट, एनी स्पीड इज directly proportional to a square root of temperature. Any speed is directly proportional to a square root of temperature. Most important. त्यो RMS होस्, मोस्ट प्रोबेबल होस् अथवा एभरेज किन नहोस् अथवा साउन्ड किन नहोस्, साउन्डको कुरो गर्छ भने तर यहाँ स्क्वायर रुट अफ टी आयो। के आयो त? स्क्वायर रुट अफ टी आयो। ठीक छ। अब यो स्क्वायर रुट अफ टी आउँदा एउटा नोटमा यो पढ्यौं, यही सोधेको छ क्वेशन, RMS स्पीड इज डाइरेक्टली प्रोपोर्शनल टु, RMS स्पीड इज डाइरेक्टली प्रोपोर्शनल टु अप्सन ए मा टी पावर -2, बी मा टी पावर -1/2, सी मा टी पावर 2, डी मा यस्तै राखिरा हुन्छ के हैन? भनेपछि यस्तो राखिदिन्छ तपाईको 1/2 कुन हुन्छ भन्ने कुरो यहाँ हेर्नु त। यसको मिनिङ के 1/2 हो कि यहाँ 1/2 छ नि त स्क्वायर रुट है। भनेपछि यस्तै क्वेशन राखिदिन्छ अथवा नराखिदिन्छ अथवा जे पाए त्यही राखिदिन्छ क्वेशन, तर यो सम्झिराख्ने है। कुरो क्लियर छ ल। अब एनी स्पीड यहाँ भइसक्यो। अर्को कुरो लेखौँ, नोट नम्बर 1 मा भयो। नोट नम्बरमा एउटा अर्को पनि लेख्ने, VRMS इज इक्वल टु 3√गामा यो अनि VS छुट्टै राख्ने, भेलोसिटी अफ साउन्ड, भेलोसिटी अफ साउन्ड है। अब यो भेलोसिटी अफ साउन्ड भनेको यहाँ सम्झिराख्ने 3/गामा, गामा भनेको CP/CV हो, जुन हामी डिटेल्स कुरो गर्छौं थर्मोडाइनामिक्समा, यहाँ पनि कुरो गर्छौं काइनेटिक थ्योरी जब इनर्जी सुरु गर्छौं, डिग्री अफ फ्रिडम पढाइसकेपछि गामा पढाउँछौं। गामा भनेको VRMS स्क्वायर रुट 3/गामा VS भेलोसिटी अफ साउन्ड भनेको RMS सँग VS को पनि रिलेसन भयो, अरु कुरो पनि आयो यहाँ है त। गामा भनेको CP/CV, यो आउन बाँकी छ, स्टेप बाइ स्टेप आउँछ है त। ल अब यसपछि हामी कुरो के गरौँ भने थर्ड नम्बर पोइन्टमा हामी कम्पेरिजनको कुरो गर्छौं। कम्पेरिजन क्वेशन्सहरु सोधिराखेको हुन्छ, कम्पेरिजन क्वेशन्सहरु। अब तपाईले सम्झिने कुरो के छ भने हेर्नुस्, तपाईलाई मैले के भन्दियो भने व्हिच अफ द फलोइङ रिलेसन इज करेक्ट भन्दियो, क्वेशन सोधेको छ, त्यसरी पनि सोधेको छ। ल यसरी गर्दियो, VRMS ग्रेटर देन VMP, VRMS लेस देन VMP हैन, VMP त्यसै गरी VRMS इक्वल टु VMP, यसरी राखिदियो मानौ न। क्वेशन राखेको पनि छ कम्पेरिजन क्वेशन्स, कुरो त बुझ्यो नि। कम्पेरिजन क्वेशन्सहरु राखिदिएको छ ABCD, यसरी गरेर नन भन्दियो। अब यो दुईटा राख्छ, RMS र MP नै राख्छ, जरुरी छैन नि त। कतिवटा भयो? RMS, V एभरेज, VMP एन्ड भेलोसिटी अफ साउन्ड, चारवटा भयो। चारवटा मध्ये जुनसुकै तीनटा राख्न सक्छ, जुनसुकै दुईटा राख्न सक्छ अथवा चारको चार पनि राख्न सक्छ। भनेको 4 मध्ये 4 पनि राख्न सक्छ, दुईटाको पनि कम्पेरिजन हैन, अथवा तीनटाको पनि कम्पेरिजन सोध्न सक्छ। तर यहाँ सम्झिने कसरी गाह्रो छ नि त। यहाँ क्याल्कुलेटर थिचेर एकचोटी घरमा गरिहाल्ने, कुन बढी आयो कुन गरिहाल्ने, के हुन्छ माइन्ड सेट भइदिन्छ र कन्फिडेन्स पनि बढिहाल्छ, थिचिहाल्ने क्याल्कुलेटर है। अब यहाँ के को भ्यालु थाहै छ हैन, अनि त्यसरी राखेर कुनै एउटा पार्टिकुलर टेम्परेचरमा राख्ने अनि थिचिदिने, त्यहाँबाट थाहा भइन्छ। अथवा यो कन्स्टेन्ट राखेर पनि निकाल्न सकिन्छ, KT/M सबैमा छ, त्यसलाई कन्स्टेन्ट राखेर पनि गर्न सकिन्छ। यहाँ सम्झिने अब VRMS लेख्ने, V मिन भनौं अथवा एभरेज भनौं, एउटै कुरो हो। यहाँ EMI लेखेँ मैले, अर्को VMP पनि लेखेँ र अर्को VS पनि लेखेँ है त। VRMS लेखेँ, VMP लेखेँ, VM लेखेँ, मिन लेखेँ अथवा एभरेज भयो, VMP पो VS भयो। यसलाई के गर्दिने, यसरी राखिदिने
है। अब यसरी राख्दा के देखियो सम्झिने कसरी हेरौँ। यसबाट यसलाई आर यसलाई एम यसको यसले एम आर एम एम एस बोकी होइन आर एम एम एस बोकी भएन आर एमएमएस अथवा यसलाई सम्झे राग्नी एमएमएस पढ्दा पनि भयो। कसको स्पिड बढी राग्नीको कसको स्पिड बढी राग्नीको। अब यो दुईटा एम मध्ये अलिकति कन्फ्युजन आउला अनि के बुझ्ने भने एभरेज र के अरे मोस्ट प्रोबेबल र मिन मध्ये मोस्ट प्रोबेबलको कम हुन्छ र लास्टमा साउन्ड छ भनेको आर एमएमएस राग्नी एम। कसको स्पिड बढी आरएमएस भनेको राग्नीको रुट मिन स्क्वायर स्पिड बढी कुनै पार्टिकुलर टेम्परेचरमा। यसरी कुरा गर्ने है त। यो मोस्ट चाहियो। अब सुनिदिउँ। अब अर्को कुरो मोस्ट प्रोबेबल स्पिड के हो त। मोस्ट प्रोबेबल स्पिड के त्यहाँ बुझ्नुपर्ने कुरो छ है त। यहाँ मानौँ 50 वटा मोलिकुल्स छ। लेट्स से कतिवटा छ 50 वटा मोलिकुल्स छ र यो 50 वटा मोलिकुल्समा 20 वटा मोलिकुल्सको स्पिड 50 मिटर पर सेकेन्ड छ है। यो सबै मैले रफ लिइरहेको छु। यसरी हुँदैन यति सानो स्पिड हुँदैन तर पनि मैले लिएको छु। 50 मध्ये 20 कति 50 मिटर पर सेकेन्ड र 10 वटाको 60 मिटर पर सेकेन्ड र कति भयो 30 भयो र यहाँ अर्को 10 वटाको मानौँ 40 मिटर पर सेकेन्ड भयो र अर्को कति भयो त 10 10 20 20 40 बाँकी 10 रह्यो। 10 वटाको तपाईँको 5 मिटर पर सेकेन्ड भयो मिटर पर सेकेन्ड भयो। अब कसलाई मोस्ट प्रोबेबल स्पिड भन्ने त्यही हेर्नु। मोस्ट प्रोबेबल म्याक्सिमम स्पिड होइन। म्याक्सिमम कति 60 छ 60 मिटर पर सेकेन्ड छ त्यो होइन भनेको यहाँ 10 10 नै लिनुपर्छ जरुरी छैन। यहाँ 10 लिए 5 लिए अर्को यहाँ जे पनि लिन पाइन्छ तर मैले यहाँ योभन्दा सानो देखाउन खोजेको यो नम्बर भन्दा सानो भनेपछि मोस्ट प्रोबेबल स्पिड भनेको म्याक्सिमम नम्बर अफ मोलिकुल्सले एक्वायर गरेको स्पिडलाई भन्छ मोस्ट प्रोबेबल स्पिड। नट म्याक्सिमम स्पिड। स्पिड कन्टेन्ट्स बाई म्याक्सिमम नम्बर अफ मोलिकुल्स। मोलिकुल्सहरू धेरै छ र धेरै मोलिकुल्सको धेरै धेरै भेलोसिटीहरू छ। जुन यस्तो मोलिकुल्स धेरै नम्बर अफ मोलिकुल्सको जुन स्पिड छ द्याट स्पिड इज कल्ड मोस्ट प्रोबेबल स्पिड भनेको मोस्ट प्रोबेबल स्पिड इज नट म्याक्सिमम स्पिड। स्पिड कन्टेन्ट बाई अथवा एक्वायर्स बाई म्याक्सिमम नम्बर अफ मोलिकुल्स है भनेको के भयो त 20 को यो 20 को 50 मिटर पर सेकेन्ड 20 को 50 मिटर एन्ड दिस इज वाट कल्ड मोस्ट प्रोबेबल स्पिड है। कम्पेरिजन पनि सिद्धियो। टेम्परेचरसँग के छ है आरसँग के छ सबै यहाँबाट गर्न सकिन्छ नि त। कसरी सम्झिने भन्ने कुरो पनि आयो है। ल अब हामी यो भइसकेपछि अब अगाडि बढौँ भनेपछि हामी स्पिडको बारेमा पनि कुरो गऱ्यौँ प्रेसरको कुरो पनि गऱ्यौँ। अब कुरो के आयो भने इन्टरनल इनर्जीको कुरो आयो जुन मोस्ट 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 इम्पोर्टेन्ट कुरो हो इन्टरनल इनर्जी। के त इन्टरनल इनर्जी अफ वाट आइडियल ग्यास एन्ड आइडियल ग्यासेस हैज नो इंटरमोलिकुलर फोर्सेस एमंग्स द मोलिकुल्स है। अब हेरौँ इन्टरनल इनर्जी यहाँ यो इम्पोर्टेन्ट हो। यहाँ इम्पोर्टेन्ट छ सबै इम्पोर्टेन्ट तर मोस्ट इम्पोर्टेन्ट भर्खर हामी इन्टरनल इनर्जीमा के हेर्यो भने यु इज इक्वल टु युके प्लस युपी को कुरो गरेको हो नि त। के कुरो गर्यो युके प्लस युपी को कुरो गरेको हो नि त हो। यु भनेको काइनेटिक इनर्जी इन्टरनल काइनेटिक इनर्जी र यो भनेको पोटेन्शियल टोटल इन्टरनल इनर्जी इज इक्वल टू काइनेटिक इनर्जी प्लस पोटेंशियल एनर्जी. But for ideal gases, potential energy is what? But for ideal gases, potential energy is 0. अब यो लेखाउनु पर्छ किन पोटेन्शियल एनर्जी 0 भयो भने
अघि त्यत्रो बोले हैन र हो किनभने पोटेन्शियल इनर्जी इज फंक्शन अफ व्हाट function of what intermolecular force and in ideal gases intermolecular force is 0 so potential energy becomes 0 so for ideal gases u is equal to kinetic energy मात्रै भएन र u is equal to के भयो kinetic energy मात्रै भयो कि भएन के को बेला for ideal gases for ideal gases for ideal gases अब यो आइडियल ग्यासेस को लागि हो काइनेटिक इनर्जी भनेको काइनेटिक इनर्जी डिपेंड्स on मोशन and मोशन डिपेंड्स on what मोशन डिपेंड्स on टेम्परेचर भनेको दिस इंटरनल इनर्जी इज टोटली डिपेंड on टेम्परेचर को कुरो आयो टोटली डिपेंड्स on what टेम्परेचर को कुरो आयो कुरो क्लियर छ अब मोशन मा पनि हेरौं त यु ट्रांसलेशनल काइनेटिक इनर्जी ट्रांसलेशनल मोशन हुन्छ यु रोटेशनल काइनेटिक इनर्जी र अर्को के हुन्छ यु ट्रांसलेशनल काइनेटिक इनर्जी रोटेशनल र यु भाइब्रेशनल काइनेटिक इनर्जी पनि हुन्छ नि त मोशन भनेको 3 टाइप्स यहाँ हामीले पढ्ने भनेको 3 यो पनि मोशन हो ट्रांसलेशनल यो पनि मोशन हो रोटेशनल यो पनि मोशन हो के रे भाइब्रेशनल भन्दाखेरि डिफ्रेन्ट यहाँ बनेको काइनेटिक इनर्जी अब ट्रांसलेशनल हो कि रोटेशनल हो कि भाइब्रेशनल हो त्यो कुरो बुझ्न जरुरी छ र त्यो भन्दा पहिला अब यसको हेर्ने भने f/2 RT हुन्छ अथवा f/2 KT हुन्छ मलिकुलको फर्ममा लेख्यो भने f/2 KT र मोलको फर्ममा लेख्यो भने f/2 RT वेयर f इज डिग्री अफ फ्रीडम f के हो त डिग्री अफ फ्रीडम हो अब मजा आउँछ डिग्री अफ फ्रीडम के हो डिग्री अफ फ्रीडम बाट नै सबै जस्तै हामी एनर्जी पढ्छौं नि 3/2 KT यो पढ्छौं नि एनर्जी कति त 3/2 KT 5/2 KT 6/2 KT यो जुन पढिराखे हुन्छ नि यो अथवा RT कहाँबाट आउँछ यसैबाट आउँछ अब कुन इनर्जी त्यहाँ पनि क्वेशन सोध्न सक्छ मात्र यो 3/2 KT इनर्जी कसको हो पर मोल हो कि पर मलिकुल ल तपाईले भन्नुभयो सर KT तपाई अघि भन्नुभयो मलिकुलको फर्ममा छ भनेको मलिकुलर ल ठीक छ मलिकुलर इनर्जी नै भयो 3/2 KT भनेपछि अझ पनि क्वेशन्स के आउन सक्छ त यहाँ अझ पनि क्वेशन्स यहाँ आउन सक्छ नि यो ट्रांसलेशनल हो कि रोटेशनल हो कि भाइब्रेशनल हो अझ पनि क्वेशन्स आउन सक्छ नि मोनो एटमिक हो कि डाई एटमिक हो कि ट्राई एटमिक ग्यासेसको कसको एनर्जी हो सबै कुरोहरु छ नि त त्यो भन्दा पहिला हामी डिग्री अफ फ्रीडम पढ्छौं र त्यसपछि डिग्री अफ फ्रीडम पढिसकेपछि यो टोटल एनर्जी कुनमा रोटेशनल हुन्छ कुनमा भाइब्रेशनल हुन्छ कुनमा ट्रान्सलेशनल हुन्छ भने कति हुन्छ भन्ने टोटल कुरो हामी गर्छौं नेक्स्ट भिडियोमा है आजको लागि हामी प्रेसरको कुरो गर्यौं अलिकति आइडिया आइडियल ग्यासेसको भयो अलिकति कुरो हामीले स्पिडहरु बारे नलेज लियौं क्वेशन्सहरु बारे नलेज लियौं र इन्टरनल एनर्जीमा गएर हामी स्टप गरेछौं है र आजको लागि यो यही म टुङ्ग्याउँछु हस् थ्यांक यू